अहिले हामी तनहुँको क्षेत्र नम्बर एक को उपनिर्वाचनका क्रममा छौँ। ब्यास नगरपालिका वडा नम्बर दुई को सत्यवती माध्यमिक विद्यालयको मतदान केन्द्रमा छौँ र हामी पृष्ठभूमिमा देख्न सक्छौँ भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारीहरू पुरा भएको अवस्था हामीले देख्छौँ। र यसै गरी क्षेत्र नम्बर एकका कुल 69 स्थानमा रहेका 152 मतदान केन्द्रहरूमा भोलि हुने निर्वाचनका लागि सम्पूर्ण तयारी पुरा भएको छ। र समग्र रूपमा जिल्लाको शान्ति सुरक्षा हेर्दाखेरि हामीले जिल्ला सुरक्षा समितिबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धानले एउटा खाका बनाइसकेको छ। त्यो खाका अनुसारको हाम्रो प्लानिङ अनुसार डिप्लोइमेन्ट भइसकेको छ र डिप्लोइमेन्ट भइसकेको छ त्यसलाई थप सपोर्ट गर्नको लागि छिमेकीका जिल्लाहरूमा पनि एकदम तयारी अवस्थामा हामीले रिजर्भ फोर्सहरू त्यहाँको सम्पूर्ण प्रहरीहरूलाई राखेका छौँ। तनहुँ क्षेत्र नम्बर एकमा हुने उपनिर्वाचनमा प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका हेभी वेटका तिनै उम्मेद्वारको बीच कसले बाजी मार्ला त्यो बुझ्नका लागि भोलि हुने मतदान र त्यसपछिको मतगणनाको परिणामलाई पर्खिनुपर्ने हुन्छ। अहिले नै हामीले कसले बाजी मार्ला भनेर यकिन गर्ने अवस्था रहेको छैन। एभिन्युज खबरका लागि गोपाल भण्डारी, तनहुँ क्षेत्र नम्बर एक, ब्यास नगरपालिका, दमौली।